नमस्कार, इमेज न्यूज एफएम 103.6 मेगाहर्जको कार्यक्रम विषय प्रवेशमा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रम विषय प्रवेशको साथमा उपस्थित छु म सञ्जीव र यति बेला प्राविधिक मित्र हुनुहुन्छ सञ्जयजी। कार्यक्रम विषय प्रवेशमा हामीले समय सान्दर्भिक विषय प्रसङ्गमा प्रवेश हुने गरेका छौँ, वा भनौँ समय सान्दर्भिक विषय प्रसङ्गमा हामी आफै प्रवेश हुने गरेका छौँ या विषयलाई हामी प्रवेश गराउने गरेका छौँ। र आजको कार्यक्रम विषय प्रवेशमा हामीले उठाउन लागेको विषय प्रसङ्ग रहेको छ, मुलुकमा जबसम्म भनिन्छ भ्रष्टाचार व्याप्त हुन्छ तबसम्म कुनै किसिमका प्रगति, उन्नति, आर्थिक समृद्धि हुन सक्दैन। र हाम्रो मुलुकमा पछिल्लो समयमा हेर्दाखेरिमा भ्रष्टाचारको गन्धहरू चाहिँ एकपछि अर्को गर्दै आइरहेका छन्। कुनै बेला अर्बौं रुपियाँको प्रकरण जोडिएको एनसेल काण्ड थियो, तर त्यो एनसेल काण्ड अहिले त्यति साह्रो चर्चामा छैन। अहिले फेरि वाइड बडी विमान खरिद प्रकरण त्यो प्रकरण अहिले चर्चामा आएको छ र यो प्रकरणमा अनियमितता भएको भन्ने संकेत संसदीय समितिले गरिरहेको छ। तर सरकारले यस विषयमा न छानबिनको लागि कुनै समिति बनाएको छ, न यो होइन नै भनेर भन्न सकिरहेको छ र एकपछि अर्को गर्दै भ्रष्टाचारका गन्धहरू आइरहेका छन्। र यही बीचमा संसदको हिउँदे अधिवेशन सुरु भएको पहिलो दिन राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद राजेन्द्र लिङ्गदेनले भन्नुभएको थियो, हाम्रो मुलुकमा भ्रष्टाचार व्याप्त भयो, हामीले अब यो र त्यो नभनी 46 सालपछिका प्रधानमन्त्री, मन्त्री, संवैधानिक अङ्गका प्रमुख, सचिव, विभागीय प्रमुख र यतिसम्म कि न्यायाधीशहरूको पनि सम्पत्ति छानबिन गरौँ न त भन्ने प्रस्ताव राख्नु भएको छ। र सम्पत्ति छानबिन गर्न अथवा यस्ता गलत क्रियाकलापलाई नियमन गर्न बसेका नियमन निकायहरू, यस्ता निकायहरू खर्दा र सुब्बाले 5,000 10,000 रुपियाँ खाएका, घुस खाएका कुराहरूलाई समातेर रङ्गे हात पक्राउ भनेर यस्ता काममा व्यस्त भएका छन्। तर नीतिगत भ्रष्टाचारमा उनीहरूको पनि दम पुगेको छैन र यसरी भ्रष्टाचार जरैबाट उखालिन सकिँदैन। त्यसकारणले गर्दाखेरिमा हामीले यो अभियान किन नथाल्ने भनेर उहाँले प्रस्ताव राख्नु भएको थियो। सुन्दाखेरि त राम्रै लाग्छ, तर व्यवहारमा यसमा कति कठिनाइ छ र वास्तवमा भ्रष्टाचार मुक्त देश हाम्रो बनाउनको लागि सबै पार्टीहरू, सबै दलहरू तयार नभएसम्म यो कुरा सम्भव छ त? पक्कै पनि सम्भव छैन। आज हामी कार्यक्रम विषय प्रवेशमा यही भ्रष्टाचारसँग जोडिएका विषय प्रसङ्गलाई आधार मानेर हामी कुराकानी गर्नेछौँ र हामी कुराकानी गर्नेछौँ। यति बेला हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ राष्ट्रिय जनता पार्टी नेपालका सहमहामन्त्री डाक्टर सुरेन्द्र झा। उहाँसँग हामी कुराकानी गर्नेछौँ, उहाँलाई सोध्नेछौँ कि यो अभियानमा राष्ट्रिय जनता पार्टीले साथ दिन्छ र अहिले यो वाइड बडी विमान खरिद प्रकरण लगायतका विभिन्न घटनाहरू भ्रष्टाचारसँग जोडिएर आइरहेका छन्। यसमा राष्ट्रिय जनता पार्टी नेपालले किन आफ्नो औपचारिक रूपमा धारणा राख्न सकेको छैन, किन बोल्न सकेको छैन, यो विषय प्रसङ्गलाई जोडेर हामी कुराकानी गर्नेछौँ। र यति बेला हामीसँग टेलिफोन सम्पर्कमा राष्ट्रिय जनता पार्टी नेपालका सहमहामन्त्री डाक्टर सुरेन्द्र झा हुनुहुन्छ। डाक्टर सुरेन्द्र झा, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। डाक्टर झा, अहिले यो पछिल्लो समयमा हाम्रो मुलुकमा केही नीतिगत भ्रष्टाचार भएका गन्धहरू आइरहेका छन्, होइन? संसदीय समितिले पनि छानबिन गरिरहेको छ र पछिल्लो समयको कुरा गर्ने हो भने यो वाइड बडी विमान खरिद प्रकरणका कुराहरू पनि छताछुल्ला भएर आइरहेका छन्। यसमा न सरकारले होइन भनेर स्पष्टसँग भन्न सकेको छ, न त्यसको लागि छानबिन नै गरेर अगाडि बढ्न सकिरहेको छ। अर्बौं रुपियाँको घोटाला भएका कुराहरू आइरहेका छन्। तर राष्ट्रिय जनता पार्टी नेपालले यो विषयमा अहिलेसम्म औपचारिक धारणा पनि राखेको छैन र तपाईँले चासो पनि राख्नु भएको छैन। यत्रो नीतिगत भ्रष्टाचारको गन्ध आइरहँदा तपाईँहरूको पार्टी के गरिरहेको छ यति बेला? होइन, यो मेरो पार्टीको मात्रै सवाल होइन। खास गरिकन मैले के भन्न चाहन्छु भने पछिल्लो समयमा नेपालमा राजनीति गर्ने जुन नेतृत्वको मान्छेहरू हुनुहुन्छ उहाँहरूमा व्यापक रूपले चाहिँ नै नैतिक स्खलन भएको देखिन्छ र नैतिक स्खलन भएको व्यक्तिहरू ठाउँमा जाँदाखेरि त्यसले चाहिँ नै राष्ट्रप्रतिको जिम्मेवारी बोध र राष्ट्रिय ढुकुटी, राष्ट्रको चाहिँ नै सम्पत्ति, ती सबैलाई चाहिँ नै जन अपेक्षा अनुसार, सामूहिक भावना अनुसार चाहिँ त्यसको उपयोग गर्ने कुरामा चाहिँ नै प्रश्न उठ्छ। खास गरिकन जुन यहाँले भन्नुभयो राष्ट्रिय जनता पार्टीले यो कुराहरू उठाएको छैन, यो त्यस्तो होइन। हामीले चाहिँ नै
अस्ति भर्खर हाम्रो शीर्षस्थ नेतृत्व चाहिँ प्रधानमन्त्रीलाई भेट्दाखेरि पनि यो सबै विषयमा हामीले उहाँलाई भनेका पनि छौँ र निरन्तर हामीले चाहिँ आवाज उठाइराखेका छौँ। यो कुरो अलग विषय हो कि हाम्रो आवाज चाहिँ सुनिने गरिकन जनताको चाहिँ घर दैलोसम्म पुर्याउने गरिकन चाहिँ एउटा अभियानै चाहिँ थालिएको छैन। तर अस्ति पनि संसदमा राष्ट्रिय जनता पार्टी नेपालको आदरणीय नेता राजेन्द्र महतोजी सम्बोधन गर्दाखेरि पनि यी सारा विषय उहाँले राख्नु भएको छ। खास गरिकन भन्नुहुन्छ भने यो विभिन्न ठाउँमा बसेका राजनीतिक नेतृत्वका मान्छेहरू, खास गरिकन नेपाल कम्युनिस्ट पार्टीको सरकार जुन 2/3 सरकार छ, त्यो सरकारले एउटा चाहिँ जनताको अपेक्षा पूरा गर्ला भनेर जुन एउटा आशा थियो, त्यसलाई चाहिँ उहाँहरूले ठुलो चाहिँ कुठाराघात गर्नुभएको छ र हरेक ठाउँमा चाहिँ बेसिती निम्त्याउने काम उहाँहरूले गर्नुभएको छ। खास गरिकन जब यो सरकार निर्माण भयो त्यतिखेर एउटा चाहिँ नारा उहाँहरूले ल्याउनु भएको थियो र धेरै दिनसम्म त्यो नारा उहाँले बेच्नुभयो। त्यो नारा के थियो भने अब सिन्डिकेट हामी हटाउँछौँ भन्ने नारादेखि सुरु भएको यो सरकार सिन्डिकेटको अवस्था पनि तपाईँको जस्ताको त्यस्तै छ। आम जनताले त्यसबाट राहत पाउन सकेको छैन। मान्छेलाई चाहिँ त्यो एउटा कम्फोर्टदेखि लिएर तपाईँको चाहिँ यो सेवा सुविधा पाउँदाखेरि सुलभ र सस्तो मूल्यमा दिने कुरा चाहिँ तपाईँको नेपालको यातायात व्यवस्था चाहिँ त्यस ढङ्गले अगाडि बढेको देखिँदैन। अर्को कुरा तपाईँको दिनहुँ महिनामा चाहिँ तपाईँको कमसे कम तपाईँको चाहिँ 50 जना नेपाली नागरिकले चाहिँ ज्यान गुमाउनु परेको छ तपाईँको असुरक्षित यात्रा गरेकै कारणले गर्दाखेरि। त्यसपछि तपाईँको चाहिँ यो सुनकाण्डको कुराहरू आयो। सुनकाण्डको कुरामा चाहिँ प्रधानमन्त्री बालुवाटार समेतलाई जोडिएर चाहिँ समाचारहरू आए। अहिले पनि त्यो सुनकाण्डको चाहिँ मुख्य अभियुक्त अथवा चाहिँ त्योसँग जोडिएको मान्छेहरू चाहिँ अहिलेसम्म चाहिँ नेपाल सरकारले त्यसलाई चाहिँ समात्न सकेको छैन र त्यो सुन चाहिँ कहाँ गयो भन्दाखेरि अहिलेसम्म त्यो चोरी भएको सुन पनि पत्ता लगाउन सकेको छैन। अब यो अवस्था पनि तपाईँ हाम्रो सामुन्नेमा छ। अर्कोतिर तपाईँको यो सरकारले अहिले चर्चित चाहिँ एउटा ठुलो स्क्याम छ हाम्रो देशमा। लेखा समितिले समेत भनिसक्यो कि मन्त्रीले चाहिँ महालेखाको परीक्षकको कार्यालय अथवा समितिलाई चाहिँ छल्ने काम गर्यो भनेर चाहिँ त्यो कुरा बाहिर आइसकेको छ। जहाज किन्दाखेरि वाइड बडी जहाज किनेको हो कि भाडामा लिएको हो भन्ने विषयमा पनि यत्रो चाहिँ त्यो चर्चो भइराखेको छ, यत्रो समितिमा पनि कुरा उठिराखेको छ। तर त्यो संवेदनशीलता चाहिँ त्यो मन्त्रीमा देखिँदैन। तपाईँको यति विषय उठिसकेपछि नैतिकताको आधारमा भए पनि उहाँले राजीनामा दिनुपर्छ। राजीनामा दिनुहुन्न भने प्रधानमन्त्रीले त्यस्ता मन्त्रीलाई निकाल्नुपर्छ। र त्यो रविन्द्र अधिकारीजीले चाहिँ नै तपाईँको साँच्चीकै उहाँले कुनै नचाहिने काम गर्नु भएको छैन भने पछि त्यो कुरा चाहिँ त्यो रिपोर्ट आउँछ र त्यो प्रमाणित भइसक्दाखेरि चाहिँ उहाँ चाहिँ त्यो निर्दोष साबित भए चाहिँ फेरि त्यहाँ मन्त्री बनाउँदाखेरि त्यो ठुलो विषय भएन। त्यसैले यो चाहिँ वाइड बडी काण्ड पनि त्यत्तिकै चर्चित काण्ड हो। यो 2/3 सरकारको चाहिँ मैले केही बुन्दागत कुराहरू, केही महत्त्वपूर्ण चाहिँ स्क्यामहरूलाई यहाँ जोडेर ल्याउन खोज्दैछु जनताको माझमा। अर्कोतिर तपाईँको अहिले के चाहिँ तयारीमा छ भने प्रधानमन्त्रीको कार्यालय केपी शर्मा ओलीजीको कार्यालय चाहिँ के तयारीमा छ भने 50 अर्बसम्मको ठेक्कापट्टा विकाससँग सम्बन्धित क्रियाकलापहरू कामहरू चाहिँ प्रत्यक्ष रूपमा मुखै कानुनको भरमा चाहिँ प्रधानमन्त्री ल्याउन सक्छ भनेर त्यो एउटा चाहिँ ठुलो चाहिँ तपाईँको भ्रष्टाचार गर्ने अथवा गराउन सक्ने भन्ने दृष्टिकोणले ध्येयले चाहिँ यति शक्ति चाहिँ उहाँले संयोजन गर्न खोज्नु भएको छ। यसको लागि चाहिँ उहाँले नियम कानुन बनाउने तयारी गरिराख्नु भएको छ। यसमा हामीले विरोध गर्दै आएका छौँ, आफ्नो विरोधको स्वरहरू दर्ज गर्दै आएका छौँ। तर प्रधानमन्त्रीको चाहिँ संवेदनहीनता यति प्रकाष्ठामा छ कि उहाँले चाहिँ यो कुराहरूमा तपाईँको ध्यान दिन सकिराख्नु भएको छैन। यो कुराहरूले चाहिँ मान्न पनि तयार हुनुहुन्न। त्यस्तै तपाईँको सामाजिक सुरक्षा र त्यो उसको चाहिँ सरकारको विषयको चाहिँ एउटा नेपाली काङ्ग्रेस सरकारमा हुँदाखेरि उहाँहरूले यो चाहिँ ल्याउनु भएको थियो नारा र त्यो नारालाई चाहिँ यो सरकारले लागू गर्यो। त्यो लागू गर्दाखेरि तपाईँको हरेक क्षेत्रमा असफल भइसकेको प्रधानमन्त्रीको अनुहार तपाईँको फोटो चाहिँ पोलमा झुन्ड्याएर यो सरकारलाई चाहिँ त्यो के भन्ने भन्दाखेरि त्यो यति धेरै चाहिँ तपाईँको उहाँको तस्विरको चाहिँ त्यो टाल्ने काम भयो टेप लगाएर। तपाईँको यसमा करोडौँको घोटाला भएको छ। तपाईँको प्रधानमन्त्रीको चाहिँ जुन किसिमको चाहिँ एउटा प्रधानमन्त्री भने कुनै पार्टी विशेषको मात्रै होइन, देशको चाहिँ प्रधानमन्त्री हुने हो।
र प्रधानमन्त्रीको जुन शैली र जुन भ्रामक ढङ्गले चाहिँ नि उहाँको चाहिँ नि त्यो प्रचारहरू चाहिँ नि गरियो, जुन जुन तपाईँको चाहिँ नि एउटा शैली ल्यायो, त्यसले चाहिँ नि प्रधानमन्त्री पद र त्यो गरिमालाई नै चाहिँ तपाईँको असर गर्ने काम पनि भएको छ। त्यसमा समेत तपाईँको करोडौंको भ्रष्टाचार भएको छ। अर्को यो 2/3 नेपाल कम्युनिस्ट पार्टीको सरकारको चाहिँ उपलब्धि के हो भन्दाखेरि 1 महिनामा सरदर तपाईँको 28 जना चेलीबेटी चाहिँ बलात्कृत हुनुपर्ने अवस्था छ र यो सरकारले 1 जना समेत अभियुक्तलाई समातेर चाहिँ नि तपाईँको कठघरामा ल्याउन सकिरहेको छैन र यो चाहिँ नि हाम्रो चेलीबेटीको चाहिँ नि सुरक्षाको प्रत्याभूति दिन सक्ने अवस्थामा यो सरकार छैन। त्यसैले यो उपलब्धिको रूपमा भन्नुहुन्छ भने 2/3 सरकारको उपलब्धि भनेको के हो भने अरबौंको राष्ट्रिय ढुकुटी चाहिँ नि कार्यकर्ताहरू माझ, त्यो मन्त्री भनाउँदा मान्छेहरूको चाहिँ नि आसेपासेको माझ र घरमा चाहिँ नि लिएर कसरी चाहिँ नि राष्ट्र ढुकुटी दुरुपयोग गर्ने बाहेक चाहिँ नि अर्को केही पनि देखिँदैन। अर्कोतिर यो सरकारले सुरु गरेको एउटा विषय के हो भने मदन भण्डारीजीको नाउँमा लोकमार्गको निर्माण गर्ने परिकल्पना गरेको छ। नेताहरूको नाउँमा लोकमार्ग बन्नुपर्छ, बाटो पनि बन्नुपर्छ, विकासको एउटा त्यो सूचाङ्क पनि हो। तर एउटा काम गर्दै गर्दा त्यस काम कुरोसँग सम्बन्धित भएर अन्य बनिसकेको कामलाई भत्काउने क्रियाकलाप पनि यो सरकारले गरिरहेको छ। अहिले जुन यो लोकमार्ग तपाईँको मेचीदेखि महाकाली पुर्याउने सपना देख्दैछन् अथवा योजना बुन्दैछन्, त्यो योजना भनेको चुरे सखाप पार्नलाई तपाईँको चाहिँ नि एकपटक महेन्द्र राजमार्ग निर्माण भयो, मधेसको चाहिँ नि तपाईँको चाहिँ नि वर्षौं पछाडि पारे। अलि पनि मधेस लोकमार्ग अथवा जसलाई हामीले हुलाकी राजमार्ग भनेर चिनेका छौँ, त्यो हुलाकी राजमार्ग चाहिँ 30 वर्षदेखि निर्माण हुँदैछ, अहिलेसम्म निर्माण हुन सकिरहेको छैन। अर्को महेन्द्र राजमार्ग निर्माण हुँदाखेरि चुरे चाहिँ नि तपाईँको सखाप पारेर तपाईँको चाहिँ कमसे कम तपाईँको चाहिँ मेचीदेखि महाकाली 10 किलोमिटरदेखि 18 किलोमिटर चौडो बाटोमा चाहिँ सडक विनाश गरे र अहिले यो लोकमार्गको चाहिँ परिकल्पना गरेर फेरि तपाईँको चाहिँ महेन्द्र राजमार्ग भन्दा चाहिँ उत्तरपट्टि फेरि तपाईँको चाहिँ 10 देखि 18-20 किलोमिटरको चाहिँ तपाईँको वन जङ्गल विनाश गर्ने बाहेक अर्को यसको चाहिँ कुनै ऊ छैन। हेर्नुहोस्, त्यसैले यो सरकारले गरेको कामहरू चाहिँ के गर्न खोजेको छ? यो 2/3 सरकार भनेको जनताले बेथिती दिने, महँगी दिने, कलाबजारीको चाहिँ मारमा पार्ने अथवा अलिकति सोच नभएको साथीहरू चाहिँ नेतृत्वमा भएरै यो सबै समस्या बेथिती ल्याइराख्नु भएको छ कि भन्ने पनि शङ्का छ हामीलाई। अर्को तपाईँको निजगढ विमानस्थल निर्माण गर्ने नाममा तपाईँको मधेसमा जग्गा जमिनको कमी छैन, त्यो निजगढ विमानस्थल चाहिँ बन्नुपर्छ, त्यो विकासको लागि चाहिँ एउटा टेवा पुर्याउन सकिन्छ। तर त्यो जङ्गलको बिचमा तपाईँको चाहिँ 28-30 लाख भन्दा बढी चाहिँ बोट बिरुवा रुख काटेर त्यो जङ्गल फडानी गरेर चाहिँ केही नेताहरू, केही भरौटेहरू चाहिँ तपाईँको धनी बन्ने नाममा त्यो जबरजस्ती जङ्गल विनाश गरेर तपाईँको चाहिँ 28,000 हेक्टरमा त्योभन्दा बढी जमिनमा चाहिँ विमानस्थल निर्माण गर्ने भनेर उद्धत भएको यो सरकार। हामीले यसलाई चाहिँ के भन्यो भने त्योभन्दा 20 किलोमिटर 25 किलोमिटर अझै दक्षिण आउनुहोस्, तपाईँको बारा जिल्लामा, रौतहट जिल्लामा यथेष्ट जग्गा छ, यथेष्ट जमिन छ। हवाई मार्गबाट तपाईँको 28-30 किलोमिटर तलमाथि गरेर यदि विमानस्थल निर्माण गरिन्छ भने त्यो कति मिनटको असर पर्ला? त्यसले 2 मिनटदेखि 3 मिनट चाहिँ हवाई मार्गबाट त्यो यात्रा तय गर्न सकिन्छ। अर्को कुरा तपाईँको चाहिँ हाम्रो राष्ट्रिय निकुञ्ज छ, तपाईँको त्यो अहिले प्रस्तावित विमानस्थलको ठाउँभन्दा पश्चिमपट्टि तपाईँको राष्ट्रिय निकुञ्ज छ हाम्रो। भोलि गएर त्यहाँ विमानस्थल निर्माण गर्यो भने हाम्रो वाइल्ड लाइफलाई पनि त्यसले उत्तिकै जङ्गलमा हुने तपाईँको जीव जन्तुदेखि लिएर सबैलाई तपाईँको त्यसले असर गर्छ। भन्न खोजेको के हो भने जुन ढङ्गले यो सरकार अगाडि बढिरहेको छ, यो सरकार चाहिँ लक्ष्यविहीन बाटोमा बढेको छ। यो सरकार चाहिँ जिम्मेवारी बोध छैन तपाईँको। यति प्रकारको व्यथिति हुँदा हुँदै पनि प्रधानमन्त्रीले आफैले स्याबसी दिएर चाहिँ दिनहुँ हुँकार गर्ने काम चाहिँ उहाँहरूले गरिराख्नु भएको छ। त्यसैले यो उदेक लाग्दो विषय हो, जनताले चाहिँ सोच्न बाध्य भएको छ। हामी प्रतिपक्ष पार्टीको नाताले उहाँलाई चाहिँ राम्रो काममा हामीले सघाएकै छौँ, तर यो सबै कामहरू हेर्दाखेरि प्रधानमन्त्री र यो सरकार पूर्णतया असफलताको बाटोमा अगाडि बढेको। डाक्टर झा, अब यहाँले यति भन्दै गर्दाखेरिमा जस्तो प्रधानमन्त्रीज्यूको कुरा गर्नुभयो, प्रधानमन्त्रीज्यूले आफ्नै पार्टीको स्थायी समिति बैठकमा पनि भनिसक्नुभयो कि मलाई पार्टीभित्र आलोचना भयो, तर पार्टी बाहिर मलाई धेरै तारिफ मैले खाइरहेको छु, धेरै राम्रो काम गरे भनेर मलाई पार्टी बाहिर त सबैले तारिफ गरिरहेका छन् भनेर प्रधानमन्त्रीजीले
उहाँले एकातिर त्यो खालको कुराहरू पनि बोलिरहनु भएको छ भनेको मतलब अर्थात् उहाँलाई कुनै किसिमको चाहिँ नि अहिले के भइरहेको छ अथवा जसरी तपाईँले अहिले फेरिस्त दिइरहनु भएको छ यी सबै कुराहरूलाई चाहिँ खासै छोएको छैन कि भन्ने खालको भान एकातिर प्रधानमन्त्रीज्यूलाई भएको देखिन्छ। अर्कोतर्फ यहाँले भने जस्तै जो जति मन्त्रीहरू अब यो विभिन्न प्रकरणमा मुछिएका छन्, जस्तो विगत इतिहास साँची छ हाम्रो मुलुकमा कि बहालवाला मन्त्री पनि भ्रष्टाचार प्रकरणमा बहालवाला अवस्थामै जेल गएका उदाहरण पनि छन् नि हाम्रो मुलुकमा, होइन? अब त्यो इतिहास साँची भइसकेपछि किन त्यो खालको इच्छा शक्ति, त्यो खालको तदारुकता र त्यो खालको अवस्था सृजना गर्ने आँट प्रधानमन्त्रीज्यूमा चाहिँ देखिराखिएको छैन? तपाईँलाई के लाग्छ? एउटा कुरा त के छ भने प्रधानमन्त्रीलाई बाहिरको मान्छेले चाहिँ मलाई प्रशंसा गरेको छ भन्नुहुन्छ भने देशभित्र त उहाँले प्रशंसा गर्ने मान्छेहरू 2-4 भरौटे चाटुकार बाहेक त अरू मान्छे पाउनु होला जस्तो मलाई लाग्दैन। जुन पार्टीमा उहाँ चाहिँ वर्षौं काम गरेर त्यसको संसदीय दलको नेता हुँदै अध्यक्ष हुँदै प्रधानमन्त्री बन्नुभएको छ, त्यो पार्टीमा लयाकत भएका साथीहरू, त्यो पार्टीमा चाहिँ बुद्धि विवेक भएका साथीहरू सम्पूर्णलाई अहिले कस्तो कुण्ठाग्रस्त अवस्थामा बस्नु परेको छ भने विरोध गरौँ भने आफ्नो पार्टीको नेता, आफ्नो प्रधानमन्त्री, समर्थन गरौँ भने जहाँसुकै पनि यो सरकारलाई तपाईँको चाहिँ अवस्था यस्तो छ कि तपाईँको थुथुको अवस्था सिर्जना भइसकेको छ। उहाँलाई देशभन्दा बाहिरको मान्छेले प्रशंसा गरेको छ। प्रशंसा किन गरेको छ भन्दा उहाँले चाहिँ यो देशलाई इसाईकरण गर्नुपर्छ भन्नेको चाहिँ नाइके भन्नुभएको छ उहाँ। अब जसको पैसा खानुहुन्छ, जसको चाहिँ तपाईँको उद्देश्य पुरा गरिदिनुहुन्छ त्यसले त उहाँले प्रशंसा गर्ने नै भयो नि। नेपाली जनताले उहाँले प्रशंसा गर्नुपर्ने 1, 2, 3 भनेर एउटा काम चाहिँ उहाँले गराउनु पर्यो नि हामीलाई। हामी पनि यही देशको नागरिक छौँ नि। हाम्रो प्रधानमन्त्री हाम्रो जनताले तिरेको ट्याक्स, कर र दात्री निकायबाट पाएको पैसा र ऋण लिएर चाहिँ हामी देश चलाउँदैछौँ र त्यो पैसा खर्च गरेर उहाँ बालुवाटारमा बसिराख्नु भएको छ र उहाँले राम्रो काम गर्नुभयो भने त हामीले मुक्त कण्ठकले आफ्नो प्रधानमन्त्रीको प्रशंसा गर्छौँ नि। त कसरी प्रशंसा गर्ने? एउटा तपाईँको धार्मिक संस्था, मुलुकलाई इसाईकरण गर्ने संस्था चाहिँ हाम्रो प्रधानमन्त्रीले 3 दिनसम्मको लागि काजमा उहाँलाई चाहिँ जागिर दिन्छ र उहाँ चाहिँ सोल्टी होटलमा बस्नुहुन्छ। अनि उसले प्रशंसा नगरी कसले प्रशंसा गर्छ उहाँलाई? त्यसैले प्रधानमन्त्रीको चाहिँ कार्यशैली अराजक छ, गैर जिम्मेवार ढङ्गले उहाँले अगाडि बढिराख्नु भएको छ र यो विषयमा जुन तपाईँले केही मन्त्रीहरूको कुरा गर्नुभयो यो त कस्तो भएको छ भने तपाईँको जो मान्छे मुख्य ठाउँमा छ प्रधानमन्त्री नै तपाईँको चाहिँ नि हक्का हकी चाहिँ तपाईँको चाहिँ हरेक घटनालाई चाहिँ सतहमा ल्याएर राखिदिनुहुन्छ र त्यसलाई चाहिँ सतही ढङ्गले व्याख्या गर्नुहुन्छ। उहाँले त यतिसम्म भन्नुहुन्छ बलात्कार हुन्छ नि, बलात्कार पहिले नभएको हो र, मेरै कार्यकालमा भएको हो र भन्ने बोल्नुहुन्छ उहाँ। संवेदनहीनताको चाहिँ प्रकाष्ठा छ उहाँमा। भने उहाँसँग जोडिएका काउन्सिलका मिनिस्टर्सहरू उनीहरू त त्यसै तपाईँको त्यो छाडा त्यो घोडा भइहाल्यो नि, बेलगाम घोडा भइहाल्यो नि। त्यसैले मैले के भन्दैछु भने राज्यलाई यो नेपाल कम्युनिस्ट पार्टीको सरकारले राज्यको सबै संयन्त्रलाई चाहिँ कमजोर पार्नलाई उद्धत छ। निर्वाचन आयोगदेखि लिएर न्यायालयदेखि लिएर प्रहरी प्रशासनको चाहिँ संगठनदेखि लिएर सबैलाई चाहिँ कमजोर पार्ने काममा चाहिँ अगाडि बढेको छ। सेनाकै कुरा गर्नुहुन्छ भने पनि सेनालाई अनावश्यक काममा त्यसलाई चाहिँ जिम्मेवारी दिएर तपाईँको चाहिँ जग्गा बेच्ने चक्लाबन्दी गर्ने काम सेनाले नै गर्नुपर्ने, रेडियो चलाउनु पर्ने काम सेनाले नै गर्नुपर्ने, बाटो खन्ने काम सेनाले नै गर्नुपर्ने, पेट्रोल बेच्ने काम सेनाले नै गर्नुपर्ने र त्यो चाहिँ तपाईँको सेनाको जुन व्यावसायिक काम हो त्यो कामबाट विमुख गरेर चाहिँ व्यापार गर्ने एउटा संस्थामा चाहिँ रूपान्तरण गरिँदैछ। र यो समग्रमा चाहिँ तपाईँको देशको लोकतन्त्रलाई बलियो पार्ने जति अवयवहरू छ, जति निकायहरू छ, त्यो सबै निकायमा चाहिँ उहाँहरूले चाहिँ राजनीतिकरण गरिराख्नु भएको छ, भ्रष्टाचारीकरण गरिराख्नु भएको छ र सबै सेक्टर्सलाई चाहिँ उहाँले असफलता बनाउने ढङ्गले चाहिँ अगाडि बढिराख्नु भएको छ। आज संसद चाहिँ चलेको छ तर 4 दिन अगाडि अध्यादेश ल्याएर कर्मचारीसँग सम्बन्धित विधेयक पास गर्नुहुन्छ उहाँ। देशको कर्मचारीको चाहिँ मनोबल घटाउनु भएको छ उहाँले। त्यही कर्मचारीलाई उचालेर चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री भयो भने के नपाउला भनेर त्यो सम्पूर्ण कर्मचारीको एउटा ठुलो तबका थियो। केपी शर्मा ओलीको लागि राष्ट्रको सबै स्रोत साधन दुरुपयोग गरे, गाडीदेखि लिएर पैसादेखि लिएर सारा दुरुपयोग गरे। आज तिनै कर्मचारीहरूलाई चाहिँ तपाईँको चाहिँ थाङ्नामा सुताउने गरिकन चाहिँ मनोबल गिराउने गरिकन चाहिँ त्यो विधेयक ल्याइन्छ र त्यो अध्यादेशबाट विधेयक ल्याइन्छ। संसद किन छल्नुहुन्छ उहाँ? संसद भनेको त जनताको सर्वोच्च निकाय हो नि, त्यहाँ दफावार छलफल हुनु पर्यो नि, हरेक विषयमा विचार राख्नुपर्ने वातावरण बनाउनु पर्यो नि। त्यसैले यो मलाई के लाग्छ भने
अलिकति हामी गम्भीर हुनुपर्ने अवस्था छ। नेपाल सरकारको प्रधानमन्त्री, अहिलेको नेपाल कम्युनिस्ट पार्टीको सरकार, जसले 17,000 भन्दा बढी मान्छेको हत्या गरे, यो लोकतन्त्रको नाममा उहाँहरूले चाहिँ लुट तन्त्र मनाइराख्नु भएको छ। सरकारको नाउँमा हामीले पोलमा झुन्डिएको केपी शर्मा ओलीको तस्बिर हेर्नुपर्ने भइराखेको छ र राष्ट्र ढुकुटीको चाहिँ दोहनको चाहिँ चरम सीमा चाहिँ उहाँले नाग्नु भएको छ। हाम्रो देशको गरिमा अन्तर्राष्ट्रिय स्तरमा खस्केको छ। दुईटै छिमेकी मुलुक यो सरकार र यो प्रधानमन्त्रीले विश्वास गर्न छोडेको अवस्था हो। त्यसैले यो कुराहरूमा प्रधानमन्त्री गम्भीर हुनुहुन्न र प्रमुख प्रतिपक्ष पार्टी आफैमा रुम लिएर बसेको छ, नेता व्यवस्थापनमा लागेको छ, नीतितिर ध्यान छैन। त्यसैले हामी चाहिँ नि अब जनताको माझमा हामी जानुपर्छ। यो सरकारको क्रियाकलापलाई चाहिँ हामी जनताको बीचमा राख्छौँ र यो सरकारले चाहिँ आफूलाई करेक्सन गरेन भने सरकारको विकल्प खोज्नुपर्ने अवस्था छ। डाक्टर झा, अब तपाईले यति भन्दै गर्दाखेरि यो हिउँदे अधिवेशनको पहिलो दिन राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदले के भन्नुभएको थियो भने हाम्रो मुलुक अहिलेसम्म किन अगाडि बढ्न सकेन भन्दाखेरि यो भ्रष्टाचारले व्याप्त भयो, भ्रष्टाचारको कारणले गर्दाखेरि हामीले उन्नति प्रगति गर्न सकिएन यो मुलुकमा। त्यसकारणले गर्दाखेरि अब यो र त्यो नबनिकन 46 साल पछिका प्रधानमन्त्री, मन्त्री, संवैधानिक अङ्गका प्रमुख, सचिव, विभागीय प्रमुख, यतिकै अब न्यायाधीशहरूसम्म सबैको सम्पत्ति छानबिन गर्नु, त्यो खालको अभियानमा हामी अगाडि बढौँ भनेर अस्ति उहाँले बोल्नु भएको थियो। तपाईँलाई के लाग्छ, यो सम्भव छ अथवा यो आवाज किन आयो? होइन, हेर्नुहोस्, यो राष्ट्रिय प्रजातन्त्र पार्टीको हिसाबले त मैले बोलिराख्नै पर्दैन। हेर्नुहोस्, त्यो पार्टीको निर्माणै तपाईँको चाहिँ जग नै तपाईँको भ्रष्टाचार, तपाईँको चाहिँ यो तत्कालीन चाहिँ राज संस्था त्योसँग जोडिएर चाहिँ आएको छ होइन। त्यसभित्रका साथीहरू राम्रो, कुनै साथीले यो विचार राख्नुभएको छ, यो प्रशंसनीय कुरा हो। हरेक पार्टीमा राम्रा मान्छेहरू छन्। मैले के भन्न चाहन्छु भने अहिले जुन ढङ्गले उहाँले यो कुराहरू हुनुपर्छ भन्नुभएको छ, त्यो गर्ने निकाय भनेको अहिले तपाईँको हेर्नुहोस्, अख्तियार दुरुपयोग अनुसन्धान आयोग हामी कहाँ छ। तर त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग चाहिँ के काम गरिराखेको छ भन्दा प्रश्न उठ्छ। तपाईँको हरेकतिरबाट चाहिँ कानुनी बन्देज र हरेकतिरबाट चाहिँ अडचन ल्याइएको छ। त्यहाँ मान्छे पठाउँदाखेरि पार्टीले मेरो मान्छे भनेर नियुक्ति गर्दो रहेछ र त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगका जुन आयुक्तहरू हुनुहुन्छ त्यो स्पष्ट थाहा छ मान्छेलाई यो कुन पार्टीको हो, यो कसले यहाँ ल्याएको छ, यो कसको लागि काम गर्छ भन्ने अवस्था छ। त्यसैले सङ्घ संस्थाहरू तपाईँको भ्रष्टाचार निरूपणको लागि अथवा नियन्त्रणको लागि सङ्घ संस्थाहरूको कमी भएको होइन हाम्रो देशमा, कानुनको कमी भएको होइन हाम्रो देशमा। तर तपाईँले भने जस्तै 46 साल पश्चातका चाहिँ सर्वोच्च पदहरूमा बसेका विभिन्न अङ्ग र निकायका मान्छेहरूको चाहिँ सम्पत्ति छानबिन पनि गर्नु पर्यो र अवैध ठहरेको छ भने त्यो सम्पत्तिलाई सरकारीकरण पनि गर्नु पर्यो र तपाईँको चाहिँ नि जो मान्छे दोषी देखिनु भएको छ भने उहाँले चाहिँ सजाय पनि हुनु पर्यो। तर यो सबै गर्नको लागि त तपाईँको चाहिँ तत्परता त तपाईँको यसको सुरुवात त तपाईँको नेपाल सरकारले गर्नु पर्यो नि। हामीले त यो गर्नुपर्छ, यो भयो भने त तपाईँको योभन्दा सुनौलो, योभन्दा राम्रो विषय के हुन सक्छ। यो हुनु पनि पर्छ भनेर हामी चाहन्छौँ। तर त्यसको लागि प्रधानमन्त्री कार्यालय, नेपाल सरकार जसले अहिले सरकार चलाउने जिम्मेवारी पाउनु भएको छ, उहाँ प्रधानमन्त्रीले यो कुरो बोध हुनु पर्यो नि, राष्ट्रपतिले यो कुरो बोध हुनु पर्यो नि। राष्ट्रपति तपाईँको हेलिकप्टर किन्ने, तपाईँको गाडी किन्ने, एलिजाबेथ बन्ने चाहिँ प्रक्रियामा उहाँ जानुभएको छ। त्यो विद्यादेवी भण्डारी जननेता मदन भण्डारीको श्रीमती हो भनेर पनि मान्छेले भान हुन छोडिसक्यो। आजको उहाँको जीवनशैली तडक भडक, कुन चाहिँ पार्टी विशेषमा लाग्नु भएको थियो उहाँ, त्यतिखेर उहाँ क्रान्तिमा होमिएको एउटा महिला, आज चाहिँ उहाँको जीवनशैली हेर्दाखेरि एलिजाबेथ चाहिँ बन्ने अवस्थामा उहाँ हुनुहुन्छ भने यो देशको राष्ट्र प्रमुखको हैसियतले तपाईँको राष्ट्रपतिको यो काम होइन देशमा भ्रष्टाचार न्यूनीकरण कसरी गर्ने। उहाँको जुन यो तडक भडकको जीवनशैली छ त्यसलाई सामान्य नेपाली नागरिकले रुचाउने र नेपाली नागरिकको म राष्ट्रपति हुँ भन्ने बोध हुने गरिकन उहाँले आफ्नो अफिस व्यवस्थापन, आफ्नो जीवनशैली व्यवस्थापन गर्नुपर्ने होइन। प्रधानमन्त्रीले चाहिँ यसमा चाहिँ तपाईँको सुरुवात र इनिसिएटिभ लिनुपर्ने होइन। र यदि होइन भने मैले भनेको सार्वजनिक सुनवाई समितिहरू छ हाम्रो संसदमा र मैले भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, त्यहाँ यो निकायहरू चाहिँ नि तपाईँको प्रतिबद्ध भएर तपाईँको चाहिँ जनताप्रति उत्तरदायी भएर त्यहाँ जानुभएको साथीहरू कुन माध्यमबाट जानुभयो त्यो बिर्सिनु पर्यो र आफूमा चाहिँ नि एउटा चाहिँ नि यो म गरेरै देखाउँछु भन्ने अठोट नभइकन, राजनीतिक अठोट नभइकन यो कुराहरू तपाईँलाई के लाग्छ यो पुरा होला? मलाई त्यो के लाग्छ भने दिवा स्वप्न जस्तै हो। अर्को कुरा मैले तपाईँलाई भनौँ, जुनसुकै पार्टीमा भए पनि एउटा तबका छ तपाईँको जसले विगत 30 वर्षदेखि 40 वर्षदेखि सत्ताको स्वाद चाखेर बस्नुभएको छ। त्यसमा अधिकांश 99% नेतृत्व चाहिँ तपाईँको चाहिँ नि
भ्रष्टाचारी छन्, 99% नेतृत्व चाहिँ तपाईँको स्वेच्छाचारी छन्, 99% नेतृत्व चाहिँ तब मैले भन्दैछु राजनीतिक दलको मात्रै होइन, कर्मचारी, न्यायालय, सेना, प्रहरी, हरेकतिर जुन संगठनको 4-4 जना आइजिपी जेल काट्छन् त्यो संगठनको चाहिँ साथीहरू चाहिँ हाम्रो संगठन राम्रो छ, हामी चाहिँ दुधले पखालिएका छौँ भन्न कसरी विश्वास गर्छ। त्यसैले यो के छ भने समग्र रूपमा मेरो एउटा चाहिँ भनाइ के छ भने नागरिक समाज र राजनीतिक दलहरू तपाईँको चाहिँ यो कर्मचारी तन्त्र, सेना, प्रहरी भित्र रहेका दोस्रो तबकाका चाहिँ नेतृत्वले चाहिँ एउटा अठोट र संकल्प गर्नुपर्छ कि यी मान्छेहरू जो खराब छन् त्यसलाई चाहिँ हामीले बहिष्कृत पार्नुपर्छ, समाजमै त्यसलाई एक्ल्याउनुपर्छ भन्ने एक प्रकारको चाहिँ अभियान सुरु नगरिकन, जनस्तरबाट यो कुराहरूको चाहिँ सुरुवात नगरिकन हामीले चाहिँ तत्काल कहीँ पुग्छौँ जस्तो चाहिँ मलाई लाग्दैन। यो चाहिँ तपाईँको मैले अघि नै भने कि चारित्रिक रूपले, नैतिक रूपले नेपालको नेतृत्वमा बस्ने सम्पूर्ण निकायको टप लेभल म्यानेजमेन्टका मान्छेहरू तपाईँको चाहिँ शङ्कास्पद अवस्था छ, उहाँहरूको चाहिँ स्खलन भइसकेको छ। डाक्टर झा, नैतिकताको खडेरी हाम्रो देशमा देखिँदैछ। डाक्टर झा, अब मानौँ यदि भोलि यो अभियान कहीँ कतै सुरु भयो भने राष्ट्रिय जनता पार्टीले यसमा साथ दिन्छ, त्यसो भए साथ मात्रै दिने होइन, यसले अगुवाई गर्छ राष्ट्रिय जनता, किनभने राष्ट्रिय जनता पार्टीका धेरै नेताहरू पनि शासन सत्तामा बसिसक्नु भएको छ र राष्ट्रिय प्रजातन्त्र पार्टीका पनि धेरै नेताजीहरू शासन सत्तामा बसिसक्नु भएको छ। राजेन्द्र लिङ्गदेनले जसरी कुरा उठाउनु भयो, उहाँकै पार्टीका पनि धेरै नेताजीहरू, स्वयं अध्यक्ष पनि उप प्रधानमन्त्री भइसक्नु भएको छ भनेपछि सबैजना तयार अवस्थामा रहनको लागि राष्ट्रिय जनता पार्टीले साथ दिन्छ। त्यसो भए होइन, म त यो त तपाईँलाई के भनिदिन्छु भने यो राष्ट्रिय जनता पार्टी नेपालको मात्रै विषय होइन। अघि नै मैले त्यो सबै कुरालाई जोडेर तपाईँलाई भने कि यो चाहिँ नै अभियान हामीले अगुवाई गर्नुपर्छ। भ्रष्टाचार कुनै मुलुकलाई अवसानमा लानु छ भने भ्रष्टाचारले बढावा देऊ भन्छ। हेर्नुहोस्, आज नेपालको अवस्था त्यस्तै छ। त्यसैले राष्ट्रिय जनता पार्टी नेपाल होस् अथवा कुनै पार्टी होस्, जहाँ खराब मान्छे छ भने राज्यसँग त्यसको संयन्त्र छ नि, निकाय छ नि, त्यसलाई क्रियाशील बनाउनु पर्यो नि। म खराब छु राष्ट्रिय जनता पार्टी नेपालमा भने मलाई जेलमा हाल्नु पर्यो नि, मेरो सम्पत्ति सरकारले लिन सक्नु पर्यो नि, समाजले मलाई बहिष्कृत गर्नु पर्यो नि। म गाउँ टोलमा हिँड्दाखेरि मान्छेले मेरो अनुहारलाई हेर्दाखेरि चाहिँ अर्कोतिर फर्केर बस्नु पर्यो नि। त्यसैले यो के छ भने समाजमै एउटा चाहिँ नै तपाईँको नैतिकताको धरातल खस्केको छ। हाम्रो छरछिमेको वरिपरि मान्छेले चाहिँ नै तपाईँको तडक भडकको जिन्दगी बाँच्छ, पैसाले चाहिँ त्यो दुरुपयोग गरेको छ र त्यो हामी कसैले पनि सोध्दैनौँ अथवा सोच्न पनि बाध्य हुँदैनौँ कि यो कसरी रातारात यस्तो भए भनेर। त्यसैले समाजको स्तरबाट पनि यो कुराहरूको चाहिँ विरोध हुनुपर्छ। यसलाई चाहिँ न्यूनीकरण गर्नलाई हामीले अगाडि बढ्नुपर्छ। कानुन मात्रै बनाएर चाहिँ यसको समाधान हुन्छ जस्तो मलाई लाग्दैन। व्यापक रूपमा जनताबाट चाहिँ त्यो इङ्गेजमेन्ट नभइकन हुँदैन। त्यसैले राष्ट्रिय जनता पार्टी नेपाल होस् अथवा अन्य कुनै पार्टी होस्, तपाईँ देखिराख्नु भएको छ नि त्यो प्रचण्डको चाहिँ आजभन्दा 15 वर्ष अगाडिको प्रचण्ड सम्झिनुहोस्, शेरबहादुर देउवा आजभन्दा 25 वर्ष अगाडिको शेरबहादुर देउवा सम्झिनुहोस् र तपाईँको लगायतका हेर्नुहोस् केपी शर्मा ओली आजभन्दा चाहिँ 25 वर्ष 30 वर्ष अगाडिको केपी शर्मा ओली सम्झिनुहोस् र आजको यी पात्रहरूलाई हेर्नुहोस् तपाईँ, आजको अवस्था कस्तो छ। त्यसैले यो मैले कुनै नेता विशेषको कुरा गरेको होइन। तपाईँ कमल थापाले भ्रष्टाचारको लागि म आवाज उठाउँछु भन्दाखेरि हाँस्यास्पद विषय होइन। कमल थापाको नैतिकता छ यो विषयमा बोल्ने। त्यसैले यो के छ भने यी पात्रहरू चाहिँ नै यो भ्रष्टाचारको विरुद्धमा तपाईँको नैतिकताको लागि, सामाजिक सम्पत्ति शुद्धिकरणको लागि चाहिँ नि म अभियान चलाउँछु भन्यो भने त्यो अभियान चाहिँ हाँस्यास्पद हुन्छ। हेर्नुहोस्, त्यसैले यसमा चाहिँ नि नागरिक समाजको स्तरबाट नेतृत्वहरू केही हुनुहुन्छ यहाँ नेपालमा, अनि सबै पार्टीमा केही यस्ता व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले जीवनमा मूल्य मान्यताको आधारमा बाँच्नुभयो, त्यसैले उहाँहरू एक्लिनुभयो, त्यसैले उहाँहरू पार्टीको अध्यक्ष हुन सक्नु भएन, त्यसैले उहाँको अगाडि पछाडि चाहिँ तपाईँको लवा लस्कर तयार भएन। र यो समाजले पनि त्यो व्यक्तित्वहरूलाई चाहिँ त्यो पत्याएन र तपाईँको चाहिँ मुलुकलाई सेवा गर्ने एउटा चाहिँ अभिभारा दिन सकेन। यही देश हो नि जहाँनिर कृष्ण प्रसाद भट्टराईले अपमानित गरियो, यही देश हो गणेशमान सिंहलाई अपमानित गरियो, यही देश हो तपाईँको मनमोहन अधिकारीले अपमानित गरियो, यही देश हो जहाँनिर महन्त ठाकुरले अपमानित गरिँदैछ अथवा गरियो, यही देश हो तपाईँको गजनारायण सिंहलाई अपमानित गरियो भन्दाखेरि तपाईँको समाजले पनि यो विषयमा जबसम्म जागरुकता देखाउन सक्दैन। नेता भनेको चाहिँ परिकल्पना के गरेको छ भने समाजले त्यो मोटो घाटो हुनुपर्छ, बलियो हुनुपर्छ, 100वटा गाडी चढ्ने हुनुपर्छ, जाने बित्तिकै मलाई हातमा 10,000 रुपियाँ थमाइदिनुपर्छ, राति मलाई रक्सी खुवाउनुपर्छ भन्ने किसिमको चाहिँ नेताको महल चाहिँ तपाईँको 20 तल्ले महल हुनुपर्छ भन्ने मानसिकता बोक्ने समाजमा
तपाईँ लोकतन्त्रको परिकल्पना गर्न सक्नुहुन्छ, भ्रष्टाचार उन्मूलनको परिकल्पना गर्न सक्नुहुन्छ। एउटा फाइल सार्दाखेरि पैसा नखाइकन फाइल सर्दैन। तपाईँको एनसेल प्रकरणमा अरबौंको भ्रष्टाचार भयो, अहिलेको प्रधानमन्त्री समेतलाई जोडिएर चाहिँ तपाईँको कुराहरू आयो, तर सत्य के हो भन्ने कुरा त बाहिर आएन नि। त्यसैले हेर्नुहोस्, यो नागरिक समाजले तपाईँको चाहिँ नि नैतिकको धरातल हाम्रो यति खस्किसक्यो कि यो विषयहरूलाई हामीले उत्थान गर्नु छ भने नागरिक स्तरबाट तपाईँको हरेक पार्टीको चाहिँ इमान्दार नेता कार्यकर्ताहरू, हरेक पार्टीको चाहिँ दोस्रो तहका नेताहरू, त्यसमा पनि सबै चाहिँ तपाईँको राम्रो छ भनेर म भन्न सक्दिनँ। हेर्नुहोस्, तर जसलाई लाग्छ कि यो काम आशा लाग्दो केही नेताहरू थिए नि जो आज मन्त्री भए, आज उहाँहरूको चाहिँ भ्रष्टाचारमा नाम जोडिएको छ, मुछिएको छ, यो त दुःखद विषय हो नि। त्यसैले हाम्रो समाजमा एक प्रकारको चाहिँ एउटा अभियानको चाहिँ खाँचो छ, एउटा चाहिँ नैतिक धरातललाई माथि उठाउनु पर्ने खाँचो छ। काम गरेर खानुपर्छ भन्ने कुरालाई, श्रमलाई चाहिँ अपमान गर्नु हुँदैन। श्रम जुनसुकै गरे भने पनि त्यसलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने वातावरण हामीले बनाउनु पर्नेछ। यो कामहरू हामीले गर्न सकेनौँ भने तपाईँ हामीले परिकल्पना गरेको चाहिँ न नेपाल समृद्ध हुन्छ, न नेपाल सुन्दर हुन्छ, र नेपालको भविष्य चाहिँ हेर्नुहोस्, केही नेताहरू, मुठीभर नेताहरू चाहिँ समृद्ध भएको होला, तर त्यही नेता देशभन्दा बाहिर जाँदाखेरि जसको नागरिक तपाईँको चाहिँ जसको पर क्यापिटा इन्कम, जसको जीडीपी, जसको नागरिकको सम्मान छैन, जसको देशको सम्मान छैन, त्यो एउटा नेता चाहिँ तपाईँको धेरै पैसा भएर चाहिँ सम्मानित हुन सक्ने अवस्था छैन। त्यसैले यो नयाँ पुस्ताले चाहिँ यो अभियानलाई अगाडि बढाउनुपर्छ, त्यो पार्टी विशेषसँग यसलाई जोड्नु हुँदैन जस्तो मलाई लाग्छ। हस् त डाक्टर झा, यहाँले हामीलाई समय दिनुभयो, हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। विचार राख्ने मौका दिनुभयो, हार्दिक धन्यवाद।